नमस्कार, यो समाचारमा स्वागत छ। म सकु सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्तारूढ नेकपाले 6 महानगरपालिकाका अध्यक्ष र सचिवको टुङ्गो लगायो। चिनियाँ राष्ट्रपति असोज अन्तिम साता आउने प्रधानमन्त्री ओलीद्वारा जानकारी। चितवन मेडिकल कलेज सरकारले तोकेको भन्दा बढी शुल्क एक महिनाभित्र फिर्ता गर्न सहमत। 3 सातादेखिको विद्यार्थी आन्दोलन फिर्ता। नेपाल भ्रमण वर्ष नजिकै गर्दा तयारी तीव्र। सरकारको लक्ष्य अनुसार पर्यटक भित्रिए होटल अपुग हुने सरोकारवालाको दावी। तेल प्रशोधन केन्द्रमा ड्रोन आक्रमणसँगै साउदीमा सेना पठाउने अमेरिकाको घोषणा। सचेत रहन अमेरिकालाई इरानको चेतावनी। साफ अन्डर 18 फुटबल समूह चरणको अन्तिम खेलमा नेपालले आइतबार भुटानसँग प्रतिस्पर्धा गर्ने। शनिबारको खेलमा बङ्गलादेशले श्रीलङ्कालाई 3-0 हरायो। अब समाचार विस्तारमा। सत्तारूढ नेकपा सचिवालय बैठकले पार्टीको 6 महानगरपालिकाका अध्यक्ष र सचिवको टुङ्गो लगाएको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी निवास बालुवाटारमा बसेको सचिवालय बैठकले 6 महानगरपालिकाका अध्यक्ष र सचिवको जिम्मेवारी टुङ्गो लगाएको हो। बैठकमा प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले दशैं तिहारमा जिल्ला जाँदा जनतालाई सरकारको कामबारे बताउन आफ्ना सांसदहरूलाई निर्देशन दिनुभएको छ। संविधान कार्यान्वयनका लागि नभई नहुने कानूनहरू बनाउनका साथै विकास निर्माणका काममा गरिरहेको तर केही मानिसले भ्रम छरेको उनले बताउनुभयो। अर्का अध्यक्ष पुष्पकमल दाहालले भने पार्टीको आन्तरिक एकतामा जोड दिनुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले चिनियाँ राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण पक्का भएको पार्टी नेताहरूलाई जानकारी गराउनु भएको छ। उहाँले चिनियाँ राष्ट्रपति सीको भ्रमण हुने भएको जानकारी गराउनु भएको। राष्ट्रपति सी जिनपिङ दशैं लगत्तै भारत हुँदै नेपाल आउनेछन्। सी भारत चीन अनौपचारिक सम्मेलनका लागि 11 अक्टोबरमा भारत जानेछन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग 3 दिन अनौपचारिक छलफल गरेर उनी नेपाल आउनेछन्। चितवन मेडिकल कलेज सीएमसी सरकारले तोकेको भन्दा बढी शुल्क 30 दिनभित्र फिर्ता गर्न सहमत भएको छ। जिल्ला प्रशासन कार्यालय चितवनमा शनिबार आन्दोलनरत विद्यार्थी, चितवन मेडिकल कलेज र विद्यार्थीका प्रतिनिधिको त्रिपक्षीय छलफलपछि सीएमसी सढी शुल्क फिर्ता गर्न सहमत भएको हो। बैठकले शुल्क सम्बन्धी अध्ययन गर्न जिल्ला प्रशासन कार्यालय र शिक्षा कार्यालयका एक एकजना, चितवन मेडिकल कलेजका 2 जना, आन्दोलनरत विद्यार्थीका 2 जना र अभिभावकको तर्फबाट 1 जना प्रतिनिधि रहेको कार्यदल गठन गरेको छ। कार्यदलले थप शुल्क लिए नलिएको अध्ययन गरेर असोज 10 गतेभित्र जिल्ला प्रशासन कार्यालयमा प्रतिवेदन बुझाउनेछ। प्रतिवेदन अनुसार थप कदम चाल्ने सहमति भएको चितवन मेडिकल कलेजका प्रमुख सञ्चालक हरिश्चन्द्र न्युपानेले जानकारी दिनुभयो। आन्दोलनरत विद्यार्थीका अगुवा प्रकाश चन्दले भने सहमति कार्यान्वयन नभए फेरि आन्दोलन थाल्ने बताउनुभयो। सहमतिसँगै आइतबारबाट नै पठन पाठन सुरु हुनेछ। यसअघि शनिबार नै त्रिभुवन विश्वविद्यालयले एमबिबिएसको अध्ययनका लागि चितवन मेडिकल कलेज एन्ड साइन्सेस भरतपुरलाई सरकारले तोकेको भन्दा बढी लिएको शुल्क फिर्ता गर्न आग्रह गरेको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेनाले राजनीतिक शुद्धिकरणका लागि युवाहरूले चासो दिनुपर्ने बताउनु भएको छ। काठमाडौँमा शनिबार आयोजित कार्यक्रममा अध्यक्ष तिमिलसेनाले देश र समाज परिवर्तनका लागि राजनीतिमा युवालाई चासो दिन आग्रह गर्नुभएको हो। लामो राजनीतिक आन्दोलन र अभियानपछि देश स्थिरतातर्फ अगाडि बढिरहेको भन्दै अध्यक्ष तिमिलसेनाले अब राजनीति र समाजको शुद्धिकरण गर्दै देशलाई समृद्धितर्फ अगाडि बढाउन युवा सक्रियता हुन आवश्यक रहेको तर्क गर्नुभयो। उहाँले नेतालाई गाली गर्दै युवा विदेश पलायन हुने क्रम नरोकिए देश नबन्ने दावी गर्नुभयो। अध्यक्ष तिमिलसेनाले भावनात्मक भएर प्रतिक्रिया दिने वा निर्णय गर्ने नभई गहिरो छलफल गरेर निष्कर्षमा पुग्न आग्रह गर्नुभयो।
दिगो विकासका लक्ष्यहरू नेपालको राष्ट्रिय लक्ष्य भएको बताउँदै उहाँले त्यसका लागि संसद, तीन तहका सरकार र सबै यससँग सम्बद्ध संस्था सक्रिय हुन आवश्यक रहेको धारणा राख्नुभयो। सभामुखहरूको बैठकमा भाग लिन सभामुख कृष्ण बहादुर महरा काजाकिस्तान प्रस्थान गर्नुभएको छ। सभामुख महरा 6 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै शनिबार बिहान कजाकिस्तान प्रस्थान गर्नुभएको। सभामुख महरासँगै प्रतिनिधि सभा सदस्य मानबहादुर विश्वकर्मा, राधा गेवाली र अमृता देवी अग्रहरी, संघीय संसद सचिवालयका प्रमुख लेखा नियन्त्रक वसन्त राज छिग्देल र सभामुखका स्वकीय सचिव डोरबहादुर पुन पनि कजाकिस्तान गएका छन्। यही सेप्टेम्बर 22-25 कजाकिस्तानको अस्तानमा हुने युरेसियन देशका संसदका सभामुखहरूको चौथो बैठकलाई महराले सम्बोधन गर्ने सभामुख सचिवालयले जनाएको छ। कजाकिस्तानको अस्तानमा हुने उक्त बैठकमा कजाकिस्तानका लागि नेपाली महावाणिज्य दूत वरुण चौधरी र प्रतिनिधि सभा सदस्य विनोद चौधरी पनि सहभागी हुने बताइएको छ। भैरवामा निर्माणाधीन गौतम बुद्ध विमानस्थल सञ्चालनको जिम्मा जर्मनीको म्युनिक विमानस्थललाई दिने तयारी गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईका अनुसार यो विमानस्थल G2G मोडलबाट सञ्चालनको निर्णय अनुसार म्युनिकले ठोस प्रस्ताव ल्याएको छ। उक्त प्रस्तावको निकै नजिक रहेर छलफल भइरहेको र छिट्टै निष्कर्षमा पुगिने उहाँको भनाइ छ। यो विमानस्थल आगामी डिसेम्बरसम्म निर्माण सकिने र त्यसपछि सञ्चालनको प्रक्रिया थालिने मन्त्री भट्टराईले जानकारी दिनुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। रोजगारीका लागि भारत गएका एक नेपालीको डेङ्गुको संक्रमणका कारण मृत्यु भएको छ। सल्यान बनगाउँ कुपिन्ने नगरपालिका साथ सिम्ती गैराका 21-वर्षीय नोखीराम नेपालीको भारतको राजकोटमा मृत्यु भएको। 5 महिना अघि रोजगारीका लागि भारतको राजकोट पुगेका नेपालीको राजकोट अस्पतालमा उपचारका क्रममा मृत्यु भएको आफन्त खुमबहादुर सार्कीले जानकारी दिनुभयो। 2 साता यता बिरामी भई राजकोट अस्पतालमा उपचार गराइरहेका नेपालीको शुक्रबार राति मृत्यु भएको उहाँले बताउनुभयो। नेपालीको शवलाई रकम सङ्कलन गरेर घर ल्याउने तयारी भइरहेको लोकराज नेपालीले जानकारी दिनुभयो। चाभैल स्थित ओम अस्पतालमा पत्थरीको शल्यक्रिया गरेकी एक महिलाको मृत्यु भएको छ। धादिङको गङ्गा जमुना गाउँपालिकाकी 29-वर्षीय अनिता गुरुङको मृत्यु भएको। शुक्रबार दिउँसो हिँडेरै अस्पताल पुगेकी गुरुङको चिकित्सकहरूले शनिबार बिहान पत्थरी निकाल्न शल्यक्रिया गरेका थिए। शल्यक्रियापछि गुरुङको अवस्था सामान्य भएको भन्दै वार्डमा सारिएको थियो। चिकित्सकले अवस्था सामान्य भनेको 6 घण्टा बित्न नपाउँदै उनको मृत्यु भएको मृतकका आफन्तले बताए। शल्यक्रियापछि स्वस्थ भएको बिरामीको मृत्यु भएपछि मृतकका आफन्तले अस्पतालको लापरवाहीले गुरुङको मृत्यु भएको आरोप लगाएका छन्। अस्पतालले भने बिरामीको मृत्यु अपरेसनमा भएको लापरवाहीले नभई हार्ट अट्याकका कारण भएको दावी गरेको छ। ओम अस्पतालमा केही महिना अघि पनि पत्थरीको शल्यक्रियाको क्रममा सिन्धुपाल्चोकी एक महिलाको मृत्यु भएको थियो। सामान्यतया वर्षभर 10 लाख पर्यटक भित्रिने नेपालमा भ्रमण वर्ष 2020 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिइएको छ। नेपालमा पर्यटक स्तरीय होटलको संख्या 12% वृद्धि भएका छन्। यो वर्ष लक्ष्य अनुरूप पर्यटक भित्रिए उनीहरूको नेपाल बसाइमा पर्याप्त होटल छन् त? एक रिपोर्ट। नेपाल भ्रमण वर्ष 2020 संघारमा 20 लाख पर्यटक अटाउने गरी मुलुकमा होटल छन् कि छैनन् भन्ने प्रश्नको उत्तर खोजिन थालिएको छ। नवनियुक्त पर्यटन मन्त्री निकै उत्साहका साथ एयरपोर्ट सुधारदेखि लिएर आन्तरिक उडान सुधार, पर्यटकीय पूर्वाधार सुधार लगायतलाई नजिकबाट नियालिरहनु भएको छ। काठमाडौँ रिसर्च सेन्टरको तथ्याङ्क अनुसार होटलको संख्या बढेर 2860 पुगेको छ। कुल गारस्थ उत्पादनमा करिब 7% हिस्सा ओगटेको पर्यटन क्षेत्रले कुल सञ्चितको 24% विदेशी मुद्रा भित्र्याउने गरेको छ, जसमा होटलहरूले मात्रै 20% ओगटेका छन्। भूकम्पले थलिएको एभरेस्ट होटल पुनः सञ्चालनको तयारीमा रहेको छ, तर होटलको संख्या बढे पनि जुन रूपमा पर्यटकको आगमन भइरहेको छ त्यसलाई धान्ने भन्दा एकदमै थोरै रहेको नेपाल होटल सङ्घकी अध्यक्ष सृजना राणा बताउनुहुन्छ।
चार दिन नभइकन अहिले बसेको न दिनको नम्बरमा त्यसलाई बढाउन सक्ने धेरै सम्भावना छ। नेपालको प्रमुख पर्यटकीय नगरी पोखरा लक्षित होटल करिब 32% रहेको राष्ट्र ब्याङ्कको तथ्याङ्कमा उल्लेख छ। करिब 250 अर्ब रुपियाँको हाराहारी लगानी रहेको होटल सेक्टरले 2 लाख जनशक्तिलाई प्रत्यक्ष रोजगारी दिएको छ भने 12 लाखले अप्रत्यक्ष रूपमा रोजगारी पाइरहेका छन्। होटलको संख्या बढेसँगै रुमको संख्यामा पनि 8.7%ले बढोत्तरी भएको छ, जसको संख्या 75,792 पुगेको छ। नेपाल आउने पर्यटक आन्तरिक होस् वा अन्तर्राष्ट्रिय होस्, अब घुम्न होलिडे गर्न जाँदाखेरि झन्डै 50%भन्दा बढी समय चाहिँ होटलमै बिताउँछन् होइन। त्यो हिसाबले होटलको एकदम ठुलो महत्त्व छ पर्यटन उद्योगमा, र खास गरिकन भिजिट नेपालले 2020 20 लाख पर्यटक जुन ल्याउने भनेको छ त्यसमा होटलको धेरै रोल छ। राष्ट्र ब्याङ्कद्वारा मुलुकका 77 मध्ये 47 जिल्लामा गरिएको अध्ययनले आर्थिक वर्ष 2075-76 पर्यटक आगमन अघिल्लो वर्षको तुलनामा 28.5%ले वृद्धि भई 11,73,072 पुगेको छ। होटल व्यवसायले देशलाई आर्थिक रूपमा बलियो बनाएको मात्र छैन, सयौं जनशक्तिलाई रोजगारी समेत सिर्जना गरिरहेको छ। क्यामेरामा सञ्जिता लामाका साथ छिरिङ शेर्पाको रिपोर्ट। नेपालमा फोहोर व्यवस्थापन सबैभन्दा ठूलो चुनौतीको रूपमा देखा परेको छ। अझ देशको मुख्य प्रशासनिक केन्द्र काठमाडौँमा फोहोर व्यवस्थापनको विषय जहिले पनि विवादमा आइरहेको हुन्छ, तर शिक्षण अस्पताल महाराजगञ्जले भने अस्पतालबाट निस्कने फोहोरबाटै बायोग्यास उत्पादन गर्दै आएको छ। एक रिपोर्ट। यो हो काठमाडौँको महाराजगञ्जमा रहेको शिक्षण अस्पताल। यो अस्पतालमा नेपालका विभिन्न ठाउँबाट उपचारका लागि हजारौँ नागरिक आउँछन्। एक त अस्पतालबाट निस्कने फोहोर अन्यको तुलनामा अलिक धेरै हुन्छ, त्यसमाथि अस्पताल जन्ने फोहोर व्यवस्थापन जटिल कार्य हो। तर शिक्षण अस्पतालमा फोहोर व्यवस्थापन अन्यमा जस्तो असहज छैन। अस्पतालले सरल तरिकाले फोहोरको उचित व्यवस्था त गरेको नै छ, त्यसमाथि फोहोरलाई अस्पतालले आम्दानीको स्रोतको रूपमा पनि विकास गरेको छ। त्यो संक्रमित फोहोर ल्याउने बाटो रेड एरिया भनेर छुट्याएको छ, हामीले त्यो एरियाबाट लिएर आएर त्यतैपट्टि राखेर अनि हाम्रो अटोक्ले मेसिनहरू 2 अटोक्ले मेसिनहरू छ, त्यसमध्ये एउटा अहिले सञ्चालनमा ल्याइएको छ, त्यसबाट हामीले डिसइन्फेक्टेड गर्छौँ। महानगरको फोहोर व्यवस्थापन गर्ने निकाय काठमाडौँ महानगरपालिकाको हो, तर अहिले अस्पतालले नेपाल हेल्थ केयरको प्राविधिक सहयोगमा अस्पतालको 19 वार्डमा फोहोरको उचित व्यवस्थापन गर्दै आएको छ। अस्पतालको मृगौला उपचार गरिने वार्डको काउन्टर अगाडि राखिएको डस्टबिनमा कुहिनेर नकुहिने गरी फोहोर सङ्कलन हुन्छ। कुहिने फोहोरबाट अस्पतालले मिथेन ग्यास उत्पादन गर्दै आएको छ, जसबाट प्रति महिना 40-45 हजार रुपियाँ आम्दानी हुने गरेको अस्पतालको दावी छ। फोहोर जाने भने त्यही कुहिने फोहोरहरू जुन हुन्छ नि, मानव अङ्गहरू भनौँ न, अपरेसन गर्दाखेरि निस्केको विभिन्न अङ्गहरू हुन्छ, त्यस्तो कुराहरू चाहिँ बाहिर फ्याँक्नु पनि त्यो राम्रो भएन। त्यसपछि कुकुरहरू कागहरूले लैजाने यस्तो खालको हुन्छ, त्यस कारण त्यसलाई चाहिँ हामीले सेफली डिस्पोज गर्छौँ। त्यहाँबाट निस्केको ग्यासहरू चाहिने त्यसरी युज हुन्छ एउटा। त्यसपछि अरू चाहिँ जस्तो बोतलहरू भयो, बोतलहरू रिसाइकल गर्छौँ र त्यसलाई हामी बेच्छौँ यहाँबाट। नेफ्रोवार्डसहित सुरुमा 5 वार्डबाट परीक्षणका रूपमा फोहोर व्यवस्थापन सुरु गरेको छ। यस अस्पतालमा हाल करिब 50% फोहोर व्यवस्थापन हुन थालेको छ। अस्पतालले नकुहिने तथा पूर्ण प्रयोग गर्ने मिल्ने फोहोरलाई 2 एक्टोक्लेभ मेसिनको सहयोगमा 121 डिग्री तापक्रममा आधा घन्टासम्म निर्मलीकरण गरेर परीक्षण पश्चात कबाडी सङ्कलनलाई पठाउँदै आएको छ। क्यामेरामा डिबी मगरका साथ लीलामाया ठटाल, काठमाडौँ। काठमाडौँ उपत्यकामा सडक किनारा र फुटपाथ अतिक्रमण गर्नु नौलो कुरा होइन, तर अपाङ्ग मैत्री सडकमा पनि जथाभावी निर्माण सामग्री राख्ने र सवारी साधन पार्किङ गर्दा अपाङ्गहरूलाई यात्रा गर्न असहज भएको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा अधिकांश सडकहरू अपाङ्ग मैत्री छैनन्। अपाङ्ग मैत्री बनाएका सडक पनि वर्षौं पुराना भइसकेका छन्। समयमै मर्मत नगरिएका जीर्ण सडक, राखिएका ट्र्याक ट्रायल पनि भत्किएका छन्। अधिकांश सडकका ट्र्याक ट्रायल मोटरसाइकल र स्कुटर पार्किङ स्थल बनेका छन्। सरकारले विक्रम सम्बत 2069 सालमा अपाङ्गता भएका व्यक्तिका लागि पहुँचयुक्त भौतिक संरचना तथा सञ्चार निर्देशिका समेत जारी गरेको थियो। निर्देशिका अनुसार सरकारी भवन, सडक तथा सडक पेटी, यात्रु प्रतीक्षालय, पार्किङ स्थल,
पहुँचयुक्त अपाङ्ग मैत्री बनाउनु पर्ने थियो। सञ्चार निर्देशिका जारी भएको 7 वर्ष पुगिसकेपछि पछिल्लो समय निर्माण भएकै कतिपय सडक तथा सडक पेटी समेत अपाङ्ग मैत्री छैनन्। बबरमहल स्थित नेपाल नागरिक उड्डयन प्राधिकरण हुँदै नयाँ बानेश्वर जाने फुटपाथ सडक बनेको ट्र्याक टाइल प्रयोग गर्न नपाएको दृष्टिविहीनहरूको गुनासो रहेको छ। ट्र्याक लाइन भएको राम्रो नि, अब नभएको त हामीलाई धेरै गाह्रो छ। अब जुन भएकोमा पनि अब यस्तो बाइकहरू रोकिदिने होइन, अब मान्छेहरू त्यहाँ बसेर गफ गरिदिने, अब यस्तो लाइनहरू आएको छ भनेर उहाँहरूले बुझेर छोड्दै त राम्रो हुन्थ्यो। बाटो नछोडिदिने, अब उहाँहरूसँग हामी ठोकिएर हिँड्नुपर्ने, त्यस्तो समस्याहरू छ। अब कसलाई भन्नु र अब जस्तो समस्या पऱ्यो नि हामीले भोगेर हिँडेकै छौँ। अब सरकारले हो नि बुझ्नुपर्ने, त सरकारले बुझ्नु भएको छैन। ट्र्याक ट्रायलका बारेमा अधिकांश चालकहरू नै अनभिज्ञ छन्। ट्र्याक ट्रायलका बारेमा जानकारी नै नभएकाले फुटपाथमा पार्किङ गरेको कतिपय चालकहरू बताउँछन्। नभइराख्यो सर, किनभने मैले चाहिँ जस्तो होइन यहाँ सबैले राखिरहेको छ। अब मान्छेले नेपाली र भनेको हामीले जहाँ के गर्छ त्यही गर्ने बानी छ कि हाम्रो। त्यही भएर यो लाइन भनेको मैले अहिलेसम्म सुनेको पनि छैन। अब चाहिँ अब त्यो अपाङ्गहरू हिँडेको चाहिँ देख्छु होइन, तर छेउछेउमा हिँड्छ, तर यो लाइन चाहिँ मैले आज मात्रै थाहा भयो। त्यही भएर अरूले पनि राखिदिन्छ, त्यही भएर मैले पनि राखिदिएको। काठमाडौँ उपत्यकामा अपाङ्ग मैत्री सडक निर्माणलाई प्राथमिकता दिएको महानगरपालिकाले जनाएको छ। तर सीमित स्थानमा निर्माण भएका अपाङ्ग मैत्री सडक अतिक्रमण गर्नेलाई महानगरले कारवाही गर्ने गरेको महानगरको भनाइरहेको छ। दृष्टिबिनहरूको लागि प्रयोग गर्ने ठाउँ त कुनै हालतमा त्यो पार्किङ राख्नै मिल्दैन होइन। त्यो त किन भन्दा अरू ठाउँमा त मिल्दैन भने त्यो ठाउँमा त झन् मिल्दै मिल्दैन। त्यसो भएको कारणले त अब त्यो के भन्दा चाहिँ सबैले सहयोग चाहिँ गर्नुपर्छ। त्यस कारण अब यदि त्यसरी हामीले पार्किङ गरेको भेटायो भने महानगरले त्यो मोटरसाइकलहरू उठाएर लान्छन्, कारवाही गर्छन्। दृष्टिविहीन तथा अपाङ्गता भएका व्यक्तिलाई सडकमा सहयोग गर्ने र अपाङ्ग मैत्री सडक भएका स्थानमा पार्किङ गर्नेलाई कारवाही गर्ने गरेको ट्राफिक प्रहरीको भनाइरहेको छ। ट्राफिक प्रहरीले सडकमा हुने अवरोध हटाएर अपाङ्गहरूलाई सहज रूपमा यात्रा गर्न सहयोग गरेको ट्राफिक प्रहरीको दावी रहेको छ। र त्यस्ता कहीँ कतै डिस्टर्ब भएकाहरू पाइए भने हामीले इमिडिएटली सडकमै कारवाही गर्ने गरेका छौँ ट्राफिक नियम अनुसार। त्यसै गरी सम्बन्धित निकायहरूले यस्ता इन्फ्रास्ट्रक्चरहरू कहाँ कहाँ बनाउनुपर्छ भन्ने कुरामा पनि हामीले सम्बन्धित निकायहरूलाई सल्लाह सुझावहरू दिने गरेको छौँ। र अहिले भएका जुन इन्फ्रास्ट्रक्चर छन् त्यो ठाउँहरूलाई क्लियर गर्ने कुरामा चाहिँ त्यो एरियामा खटेका ट्राफिक प्रहरीहरू र मोबाइल ड्युटीहरूमा खटेका ट्राफिक प्रहरीहरूले उहाँहरूलाई सहज हुने हिसाबले वातावरण बनाइराखे। सडक र ट्राफिक व्यवस्थापनलाई चुस्त र सुरक्षित बनाउनु सबैको दायित्व हुन्छ। अझ सडक प्रयोगकर्तालाई सहज बनाउन सडक पेटी अतिक्रमण गर्ने परम्पराको अन्त्य गर्न सके सबैले सुरक्षित यात्रा गर्न पाउने थिए। क्यामेरामा विजय ठकुराठी र डिबी मगरका साथ पासाङ शेर्पा, काठमाडौँ। अब आर्थिक समाचार। धितोपत्र बजारमा यो साता कारोबारमा उतार चढाव कायम नै रह्यो। साताभर कुल 172 कम्पनीको कारोबार भयो। धितोपत्र बजारमा यो साता कारोबार उताप चढाव पूर्ण रह्यो। साताको सुरुका दुई दिन र अन्तिम दिन दोहोरो अङ्कले घटेको बजार कारोबार मापक नेप्से झण्डै 1000 बिन्दुमा पुग्न लागेको थियो। तर अर्थमन्त्री डाक्टर युवराज खतिवडाले कर्मचारी सञ्चय कोषको 58 वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा सेयर बजारमा लगानी गर्ने उपयुक्त समय आएको प्रतिक्रिया दिएपछि नेप्से मङ्गलबार र बुधबार भने नयाँ बिन्दुमा पुग्यो। साताभर कुल 172 कम्पनीको कारोबार भयो। साताको तेस्रो दिन मङ्गलबार र चौथो दिन बुधबार बजारमा उछाल नै देखा पर्यो। साताभर 65,86,804 कित्ता सेयर रु 1,89,27,40,276 कारोबार भयो। साताभरको कारोबारमा नेप्से परिसूचक 0.22% घटेको छ। यस साता कारोबार मापक सूचक 1,155.3 अङ्कमा झरेको छ। अघिल्लो साता नेप्से 6.9% घटेको थियो। साताको पहिलो दिन नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 17.87 घटेर 1,140.01 पुग्यो। त्यस दिन कुल 162 कम्पनीको सेयर 28,80,99,000
112 रुपियाँ बराबरको कारोबार भयो। आइतबार दोहोरो अङ्कले उरालो लागेको धितुपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक सोमबार पनि सोही लयमा पहिलायो। सो दिन नेप्से 16.18 बिन्दु अर्थात् 104.2% घटेर 1123.83 बिन्दुमा पुग्यो। नेप्से दोहोरो अङ्कले घटे पनि आइतबारको तुलनामा कारोबार रकम भने बढ्यो। कुल 169 कम्पनीको 12,48,409 किता सेयर 34,39,18,211 रुपियाँमा खरिद बिक्री भए। नेप्से परिसूचक 26.91 बिन्दुले बढेर 1,150.74 पुगेर रोकियो। अब अन्तर्राष्ट्रिय समाचार। साउदी अरेबियाका दुई ठूला तेल प्रशोधन केन्द्रमा ड्रोन हमला भएपछि अमेरिकाले सेना पठाउने योजना बनाएको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनमा पत्रकार सम्मेलन गर्दै रक्षा मन्त्री डाक्टर मार्क टिस्पेर र अमेरिकी सेनापति जोई डनफोर्डले राष्ट्रपति ट्रम्पको आदेशपछि इरानको घातक गतिविधि रोक्न साउदी अरेबियामा सेना तैनात गर्न लागि जानकारी गराएका हुन्। अमेरिकी सेनालाई कहिलेदेखि र कतिको संख्यामा पठाउने भन्ने बारे खुलाइएको छैन। इरानको समर्थन पाएकोले येमनको हुती विद्रोहीले साउदीको तेल प्रशोधन केन्द्रमा गरेको हमलाको जिम्मा लिएपछि अमेरिकाले साउदीको सुरक्षाका लागि योजना बनाएको हो। साउदी अरेबिया र अमेरिकाले तेल प्रशोधन केन्द्रको आक्रमण हुती विद्रोहीको नभई इरानको भएको दावी गरे पनि इरानले दुई देशको दावी अस्वीकार गर्दै आएको छ। साउदी अरेबिया र संयुक्त अरब इमिरेट्सको संयुक्त आग्रहमा अमेरिकाले सेना पठाउन लागेको अमेरिकी रक्षा मन्त्रालय पेन्टागनको भनाइ छ। अमेरिकी सेनाले साउदी सेनासँग सहकारी गरेर हवाई तथा मिसाइल सुरक्षा प्रणालीलाई बलियो बनाउने बताइएको छ। आक्रमण पश्चात साउदी अरेबियाले तेल तथा ग्यासको उत्पादनमा कटौती गरेको छ। यता साउदीमा सेना पठाउने अमेरिकाको घोषणासँगै इरानले आफ्नो देशको सिमानामा आक्रमण गर्न जुनसुकै देश आए पनि आफूहरू प्रतिकारमा उत्रन तयार रहेको बताएको छ। अमेरिकालाई सचेत रहन र गल्ती नगर्न चेतावनी दिएको इरानका सेना प्रमुखको भनाइलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अब खेलकुद समाचार। साफ U18 फुटबलमा नेपालले समूह चरणको अन्तिम खेलमा आइतबार भुटानसँग प्रतिस्पर्धा गर्दैछ। उपाधिमाथि ह्याट्रिक गर्ने दाउमा रहेको नेपाल समूह चरणको अन्तिम खेलमा सहजितका साथ सेमी फाइनल पुग्ने लक्ष्यमा हुनेछ। तर भुटान भने पहिलो खेलमा नेपाललाई कम्तीमा बराबरी गर्ने तयारीका साथ मैदान उत्रने लक्ष्यमा छ। आइतबारको खेलमा नेपाल विजयी भएमा 4 अङ्कका साथ सेमी फाइनल पुग्दा मालदिव्स र भुटान बीचको नतिजाले सेमी फाइनल पुग्ने दोस्रो टिमको टुङ्गो लाग्नेछ। 2015 पहिलो पटक नेपालमै आयोजना भएको U18 साफ च्याम्पियनसिपको उपाधि नेपालले नै जितेको थियो भने भुटानमा भएको दोस्रो संस्करणको उपाधि पनि नेपालले जितेको थियो। नेपालले 2017 भएको दोस्रो संस्करणमा पहिलो खेलमा भुटानसँग 1-0 पराजित भएको थियो। सोही आश्चर्यजनक नतिजाका लागि भुटानले जति बेला पनि मुभ बनाउने खतरा भने रहनेछ। नेपालभन्दा भुटान तुलनात्मक रूपमा कमजोर रहे पनि नेपालले सम्हालिएर खेल्न भने जरुरी हुनेछ। नेपाल र भुटान बीचको खेल 3 बजे सुरु हुनेछ। यसअघि शनिबारको खेलमा बङ्गलादेशले विजयी सुरुवात गरेको छ। समूह चरणको पहिलो खेलमा बङ्गलादेशले श्रीलङ्कालाई 3-0 हराएको हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ नेकपाले 6 महानगरपालिकाका अध्यक्ष र सचिवको टुङ्गो लगायो। चिनियाँ राष्ट्रपति असोज अन्तिम साता आउने प्रधानमन्त्री ओलीद्वारा जानकारी। चितवन मेडिकल कलेज सरकारले तोकेको भन्दा बढी शुल्क 1 महिनाभित्र फिर्ता गर्न सहमत। 3 सातादेखिको विद्यार्थी आन्दोलन फिर्ता। नेपाल भ्रमण वर्ष नजिकै गर्दा तयारी तीव्र। सरकारको लक्ष्य अनुसार पर्यटक भित्रिए होटल अपुग हुने सरकारवालाको दावी।
तेल प्रशोधन केन्द्रमा ड्रोन आक्रमणसँगै साउदीमा सेना पठाउने अमेरिकाको घोषणा, सचेत रहन अमेरिकालाई इरानको चेतावनी। साफ अन्डर 18 फुटबल समूह चरणको अन्तिम खेलमा नेपालले आइतबार भुटानसँग प्रतिस्पर्धा गर्ने, शनिबारको खेलमा बङ्गलादेशले श्रीलङ्कालाई 3-0 हरायो। यो समाचार सकियो। तपाईँ यो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र यो खबर .com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।